एमसीसी, बीआरआई, रिभर लिङ्क नेपाललाई चाहिँदैन। भिख मागेर कुनै पनि देश धनी भएको छैन। नेपालमा साँच्चै नै कम्युनिस्ट विचारधारा बोकेकाहरू खुङ्खार कम्युनिस्टहरू भइदिएको भए आज नेपाल रसिया जस्तो बराबर हुनुपर्थ्यो परिन्थ्यो। साँच्चै नेपालका पुँजीवादीहरू अमेरिका जस्तै अब्बल खालको सोच राख्ने विचार राख्ने भइदिएको भए आज नेपाल पनि अमेरिका जस्तै समृद्ध राष्ट्र हुन्थ्यो। भयो राजा आओस् कि राष्ट्रपति आओस्, जनमत सङ्ग्रहद्वारा राज्य राष्ट्र सिद्धान्त चाहिँ मान्नै पर्छ। देश धर्मले चल्छ त चल्दैन। कम्युनिस्ट पुँजीवादी दाजुभाइ हो के यो नेपालमा नबुझिया मात्रै हो होइन। प्रतिक्रिया कम्युनिस्टहरूले पुँजीवादको विरोध गर्छन् नि दाजुभाइहरू अंशबन्धका कारण झगडा भइहाल्छ नि त। संविधानमा धर्मनिरपेक्षता लेखेको छ त्यसलाई हटाउनु पर्छ। हिन्दू राष्ट्र हुनुपर्छ होइन। हिन्दू राष्ट्र धर्मनिरपेक्षता हटाउनुको अर्थ हिन्दू राष्ट्र हुन्छ भन्ने होइन। चीनमा माओवाद सफल छैन, रसियामा लेनिनवाद सफल छैन, जर्मनीमा मार्क्सवादी उमाउने मान्छे हाँस्छन्, इन्डियामा गएर प्रजातान्त्रिक समाजवादी उमाउने मान्छे हाँस्छन्। नेपालमा चाहिँ के छ, ओहो सबभन्दा आदर्श व्यक्तिहरू यिनै हुन्, सबभन्दा खुङ्खार क्रान्तिकारी पनि यिनै हुन्, सबतिर असफल भएका आउटडेटेड भइसकेका सिद्धान्तको फोटोकपी बोकेर अहिले नेपालमा ल्याएर गरिरहेका छन्। मार्क्सवाद कहाँबाट आयो? जर्मनीबाट आयो। लेनिनवाद कहाँबाट आयो? रसियाबाट आयो। राम कहाँबाट आयो? ठोरीबाट आयो। मार्क्सवादले रामको अस्तित्व स्वीकार्दैन अनि के नचाहिने कुरो गरिरहेको त भने मार्क्सवाद त्याग्नु पर्यो उसले पहिला छोड्ने भइगयो नि। आफ्नो विकासको मौलिक ढाँचा छैन, यसमा चर्चा यसमा चिन्तन छैन अनि विदेशले बनाएर राखेको हुन्छ। बीआरआई भनेर लेखेर राखेको हुन्छ, एउटा एमसीसी भनेर लेखेर राखेको हुन्छ अनि नेताहरू कस्ता गए, जुन देशमा गए त्यही बेला गऱ्यो लगाइदियो, त्यो गर्ने गरेका छन्। भ्लादिमिर पुटिनले के भनेका छन् भने 2018 मा लेनिनलाई गाली गरेर है, जुन नेपालमा लेनिनवादीहरू छन् नि, भ्लादिमिर पुटिनले अहिलेको राष्ट्रपतिले लेनिनलाई गाली गर्दै के भनेको छ भने लेनिनले रसियामा दुईटा गलत काम गरे भनेछ। एउटा त्यसलाई टाइम बम भन्थे उनले, एउटा जातीयताको आधारमा सङ्घीयता बनाउनु जुन नेपालमा बहुराष्ट्रिय राज्य होइन, बहुराष्ट्रिय राज्य, अनि अर्को स्वशासनको अधिकार दिनु है, आत्मनिर्णयको अधिकार। कसैले तपाईँहरूले प्रयोग गरेर यो जरकिलो भन्ने पार्टी खोल्न लगाएर तपाईँहरू यसरी आइरहनु भएको छ भन्नेहरू आरोप लाउनेहरू पनि छन्। जे पनि लगाइदिन्छन् नि, डलर खाएको भनिदिन्छन्, भारू खाएको भनिदिन्छन्, आरोप लाउनु त सहिलो छ नि, जे भन्दै नि भयो नि, त्यो कुन ठुलो कुरो भयो र। तर नेपाललाई नयाँ वैश्विक संरचनाको केन्द्र बनाउने भन्नेलाई कुन पार्टीले चाहिँ ल्याएर देला के, कुन देशले चाहिँ ल्याएर देला, कसले दिन्छ? इन्डियाले, चाइनाले, अमेरिकाले कसले ल्याएर दिन्छ? अर्को आइदिए माओवाद भन्दै हो। ओहो मार्क्सले भनेको कुरो चीनमा माओले जसरी लाए त्यो चाहिँ ठिक छ तरिका भनेर नेपालमा 17,000 जना मान्छे मारिदिए। आखिर के गरे त्यो सबैलाई थाहा छैन। नेपालमा वास्तविक कम्युनिस्ट पनि छैनन् है, वास्तविक पुँजीवादी पनि छैनन्। फेरि यो अर्थमा नलिनु कि ओहो वास्तविक कम्युनिस्ट भइदियो त राम्रो हुन्थ्यो भने होइन, त्यो पनि होइन। वास्तविक कम्युनिस्ट भइदियो भने नेपालमा राम्रो हुन्थ्यो भने त्यो पनि छैन क्या। अबको 100 वर्षपछि सम्भवतः हामी कतिपय ठाउँमा नेपालमा बस्न लायक नहुन सक्छ। अनि हाम्रो मानवाधिकारमाथि हनन भयो कि भएन? हामीले केही गरे हो? हामीले बिगारे हो? कम्युनिस्ट देश र पुँजीवादी देशले बिगारे होइन। 2007 सालदेखि यिनीहरूले जे भन्दै आएका छन् एकपछि अर्को गर्दै नेपाली जनतालाई विदेशी सिद्धान्तको प्रयोगशाला बनाइएको सोध्नुहोस् है। आफ्नो नेता भोट माग्न आउँदाखेरि चाहिँ तपाईँको सिद्धान्तको जरकिलो कहाँ छ भनेर सोध्नुहोस् चाहिँ भन्न हामीले गरायौँ नि। अहिले हरेक कुराको हेर्नुहोस्, त्यसको केन्द्र कहाँ छ, त्यसको उद्गम थलो कहाँ हो भन्ने प्रतिमानको आधारमा सोच्नु पर्दछ भने त बनायौँ नि। वैज्ञानिक समाजवाद, राष्ट्रिय समाजवाद, व्यक्तिगत समाजवाद, हाम्रो समाजवाद, उसको समाजवाद, यो चाहिँ वैचारिक जाल हो। यता नजाउँ है। यो समाजवाद भनेको हिटलरले पनि समाजवाद भन्थ्यो, लेनिनले पनि समाजवाद भन्थ्यो, बीपीले पनि समाजवाद भन्छ, ओलीले पनि समाजवाद भन्छ, प्रचण्डले समाजवाद भन्छ। यो वायत कुरो हो। दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। हामी आजको चुरो कुरोमा नेपालको राजनीतिको वर्तमान अवस्था सँगै नेपालको राजनीति किन यति दलदलमा फसेको छ, यो दलदलमा फसेको राजनीतिलाई त्यो दलदलबाट निकाल्न कुनै त्यस्तो हामीसँग रोडम्याप छ, कुनै त्यस्तो फर्मुला छ? अहिले जुन दलहरू सत्तामा छन्, सडकमा छन्, सङ्घर्षमा छन्, यी दलहरूबाट वर्तमान राजनीतिक अवस्थाको दलदलबाट नेपाललाई निकाल्न सकिन्छ कि सकिँदैन, यो एउटा गम्भीर र एकछेप प्रश्न रहेको छ। यो दलदलबाट निकाल्नलाई धेरैले धेरै पटक प्रयास गरे तर सफल भएको देखिएन। 46 साल 62-63 साल परिवर्तन भए तर जनताको अवस्था परिवर्तन भएन, व्यवस्था मात्रै परिवर्तन भयो। के भएपछि जनताको अवस्था पनि परिवर्तन हुन्छ? के व्यवस्था परिवर्तनले मात्रै हामीलाई पुग्छ? हामी कहाँ के पुगेको छैन, के थप्नुपर्छ र बल्ल देश लयमा हिँड्छ, सुखी नेपाली भन्छन्, समृद्ध नेपाल भन्छ। धेरैले धेरै प्रयास गरे, वैकल्पिक शक्तिहरू पनि आए,
तर पटक्कै केही पनि हुँदै भएन। र यस्तै माझ 12 वर्षसम्म फिनल्यान्डमा बसेर अध्ययन गरिसकेपछि नेपालमा आएर मौलिक जरो किलो पार्टी निर्माण गरेर नेपाल परिवर्तन गर्नका लागि नेपालकै मौलिक संरचनाहरूको प्रयोग गर्नुपर्छ, विदेशी संरचनालाई बिस्तारै विस्थापित गर्नुपर्छ भन्ने अभियान चाल्नुभएका मौलिक जरो किलो पार्टीका केन्द्रीय अध्यक्ष सुशील गौतमसँग आज हामी यी र यावत विषयमा संवाद गर्नेछौँ र वर्तमान नेपालको राजनीतिलाई निकास र विकास दिने उहाँहरूसँग के त्यस्तो रोडम्याप र फर्मुला छ, के त्यस्तो सूत्र छ, हामी उहाँसँग जान्ने प्रयास गर्नेछौँ। र अहिले निकै पेचिलो भनेको एमसीसीको विषयमा उहाँको धारणा के छ त्यो पनि हामी जान्ने प्रयास गर्नेछौँ। के मौलिक जरो किलो पार्टी अहिलेका वर्तमान राजनीतिक पार्टी राजनीतिक दल यो व्यवस्थाको कुनै विकल्प बन्न सक्ने ल्याकत राख्छ, यो पनि हामी उहाँसँग जान्ने प्रयास गर्नेछौँ। सबभन्दा पहिले चुरो कुरोमा म मौलिक जरो किलो पार्टीका केन्द्रीय अध्यक्ष सुशील गौतमलाई स्वागत गर्छु। तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत। धन्यवाद, नमस्कार। मौलिक जरो किलो पार्टी नाम आफैमा मौलिक छ। हजुर, तपाईँहरूले खोजेको मौलिक चाहिँ कस्तो मौलिक हो, के मौलिक हो? मौलिक त मौलिक आफ्नो परिभाषा हुन्छ मौलिकको, ठ्याक्कै तपाईँहरूले भनेको मौलिक चाहिँ कस्तो मौलिक हो? मैले यहाँबाट सुरु गरेँ। आफ्नो परिभाषा हुन्छ भनेर भएन, मौलिकताको दुईटा आयामसहितको परिभाषा हुन्छ। बृहत नेपाली शब्दकोश 2075 अनुसार चाहिँ मौलिक भनेको मूल कहाँ छ भन्ने एउटा आयाम रहन्छ र त्यसमा के नवीनता छ भन्ने अर्को आयाम रहन्छ। यसले मूल भनेको हाम्रो सभ्यता, संस्कृति, परम्परा, यो राष्ट्रको मा जरो गाडेको हुनु पर्यो, त्यो मूलसँग सरकार राख्ने भयो भने त्यसमा के नयाँ त? मौलिक त मौलिक, यहीँ जरो गाडे त ठिक छ, तर त्यसमा के तपाईँको नयाँपन छ र त्यसको आधारमा तपाईँ अगाडि बढ्न चाहनुहुन्छ भने त्यो नवीनता। यो दुईटै मिक्स गराउनु भनेको स्थितिगत्यात्मक प्रगतिवाद हो, जुन हामीले समाज विकासको सिद्धान्त भनेका छौँ। अब हाम्रो मौलिक भनेको के त? यहाँ प्रश्न आउँछ, हाम्रो मौलिक के त? हामीले चाहिँ हाम्रो सभ्यता, हाम्रो संस्कृति, हाम्रा मौलिक धार्मिक सम्प्रदायहरूले निर्दिष्ट गरेको ग्रन्थहरूलाई चाहिँ मौलिकको आधार मानेका छौँ। जस्तो हिन्दू धर्मको कुरा गर्ने हो भने वेदको रचना नेपालमै बसेर भएको कृष्ण द्वैपायनले तनहुँ जिल्लामा बसेर गर्नुभएको। गौतम बुद्धको जन्म नेपालमै भएको लुम्बिनीमा त्यो भव्य संरचना छँदैछ, त्यो सबैलाई थाहा भएको छ। बौद्ध धर्मको सुरुवात नेपालबाट सुरु भएर तिब्बततिर फैलिएको भन्ने कुरा पछिल्ला केही रिसर्चरले देखाएका छन्। जैन धर्मको प्रथम तीर्थाङ्कर ऋषभदेव साथसाथै 3वटा तीर्थाङ्करको सिधै सरोकार नेपालसँग छ भनेर मणिभद्र महाराजले भनिरहनु भएको छ। त्यस्तै किराँत धर्म भनेको चाहिँ 5000 वर्षभन्दा अगाडिदेखि नै पशुपतिमा विरूपाक्षीको पूजा हुँदै आएको छ भनेर स्वामी प्रपन्नाचार्यले वेदमा के छ भन्ने कुरा पनि लेख्नुहुन्छ। यसरी नेपालको हिन्दू, बौद्ध, बोन, जैन, किराँत जस्ता मौलिक धार्मिक सम्प्रदायलाई चाहिँ हामीले मौलिकताको आधार मानेका छौँ। तर यति मात्रै होइन, त्यो ग्रन्थमा रहेका समाज, अर्थतन्त्र, शिक्षा, राजनीति कस्तो हुनुपर्छ भनेर कस्तो निर्देशन दिएको छ त्यसलाई बुझ्ने, नयाँ आएका वैश्विक परिवर्तनमा के परिवर्तन भएका छन् र विज्ञान प्रविधिमा के आत्मसात गर्नुपर्ने कुरा छन् त्यो लिने र नेपाललाई चाहिँदो कुरो के हो त्यसलाई लिएर अगाडि बढ्ने, यही हो मौलिकता। अनि यो बाहेक अरू राजनीतिक दलहरूले के बोकेर आए त? यो बोक्न सकेनन्। धर्मको उनीहरू पनि कुरा गर्छन्, संस्कृति संरक्षणको उनीहरू पनि कुरा गर्छन्, भाषाको उनीहरू पनि कुरा गर्छन्, भेषको उनीहरू पनि कुरा गर्छन्, अब सङ्घीयतामा गएका छन्, धर्मनिरपेक्षतामा गएका छन्, सबैको संरक्षण हुनुपर्छ भनेर उनीहरूले पनि भनिरहेछन्, नवीनतम विज्ञानको प्रयोग गर्नुपर्छ उनीहरूले पनि भनिरहेका छन्, वैज्ञानिक समाजवाद भनेर विप्लव आएका छन्। तपाईहरुको के मानेमा फरक भयो त उनीहरुको भन्दा? अब यो वैज्ञानिक समाजवाद, राष्ट्रिय समाजवाद, व्यक्तिगत समाजवाद, हाम्रो समाजवाद, उसको समाजवाद, यो चाहिँ वैचारिक जाल हो। यता नजाउँ है। यो समाजवाद भनेको हिटलरले पनि समाजवाद भन्थ्यो, लेनिनले पनि समाजवाद भन्थ्यो, बीपीले पनि समाजवाद भन्छ, ओलीले पनि समाजवाद भन्छ, प्रचण्डले समाजवाद भन्छ। यो वायत कुरो हो। समाजवाद भन्ने कुरो छोडिदिउँ। नेपालको संविधानमा जुन समाजवाद उन्मुख भनिएको छ यसले नेपाललाई बिताउनेवाला छ, यो पहिले प्रश्न बुझिहालौँ। अर्को कुरो, अन्य राजनीतिक दलहरूले पनि भनिरहेका छन् भन्ने कुरो आयो। एउटा प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो, त्यो बेलामा भगवान भन्ने छैनन्, छन् भने कार्ल मार्क्स छन् भने हो। रामको मन्दिर चाहिँ थोरीमा बनाउनुपर्छ पनि भनिदियो। त्यस्ता मान्छेहरू नेपालमा राजनीतिमा यसरी लागेका छन् कि उसलाई जहाँ जाँदा जे बोल्दा फाइदा हुन्छ त्यही बोलिदिने। रामको पनि आफ्नो भोटको लागि प्रयोग गरिदिएको छ, मार्क्सको पनि भोटको लागि प्रयोग गरिदिएको छ। यो मनलाग्दी कुरो गर्छन्। यिनको बारेमा यिनले यसो भन्छन् हामी बराबर हो कि भन्ने यसरी नजाउँ, पहिलो कुरो। अर्को, अब नेपालमा जरो नेपालमै किलो भएको एक मात्र नेपालको राजनीतिक शक्ति छ, त्यो मौलिक जरो किलो पार्टी, नाम पनि जरो किलो छ। अरूको जरो किलो कहाँ छ हेरौँ है त। अब एक सरसर बुझौँ। एकदम 2007 सालमा बीपी कोइराला नेपाल आउनुभयो। उहाँले के भन्नुभयो? प्रजातान्त्रिक समाजवाद भन्नुभयो। नेपाली काङ्ग्रेसको प्रजातान्त्रिक समाजवाद नि उसको आदर्श हो। कहाँबाट ल्याएको? इन्डियाबाट ल्याएको। कसले बनाएको? राम मनोहर लोहिया र जयप्रकाश नारायणले बनाएको। के गरेर बनाएको? मार्क्सवादको एउटा केही तत्त्वहरू, पुँजीवादका केही तत्त्वहरू मिलाएर इन्डियालाई चलाउँदा चाहिँ यसरी प्रजातान्त्रिक समाजवाद अङ्ग्रेज चल्दा ठिक हुन्छ कि भनेर उनले बनाए। बीपी कोइराला चित्त बुझे, बस यो ठिक छ भनेर हिन्दीमा थियो होला, नेपाली भाषामा लेखे ल्याइदिए।
त्यसको जरो किलो नेपालमा छैन। अर्को छ मार्क्सवादी भनिन्छ। जर्मनीमा 1848 कार्ल मार्क्सले बेलायत, फ्रान्स र जर्मनीको तत्कालीन परिस्थितिमा देखिएको समस्या चाहिँ यसरी समाधान हुनसक्छ भनेर उनले मार्क्सवाद बनाए कार्ल मार्क्सले। त्यही कुरो चित्त बुझाएका नेपालका हो यो पो ठिक छ क्या भनेर जर्मन भाषामा लेखेको थियो होला, इङ्ग्लिसमा लेखेको थियो होला, नेपालीमा ट्रान्सलेट गरेर ल्याइदिए। अर्को थियो कार्ल मार्क्सले भनेको कुरो रसियामा लेनिनले जसरी लादे, जसरी प्रयोग गर्न खोजे त्यही कुरो पो ठिक हो क्या भनेर नेपालमा के खोल्यो, एकीकृत मार्क्सवादी लेनिनवादी भन्ने खोल्यो एमाले हैन। लेनिनले जे गरेको रसियामा हामी पनि नेपालमा त्यही गर्ने हो भने खोल्या। अर्को आइदिए माओवाद भन्दै हो। ओहो मार्क्सले भनेको कुरो चीनमा माओले जसरी लादे त्यो चाहिँ ठिक छ तरिका भनेर नेपालमा 17,000 जना मान्छे मारिदिए। आखिर के गरे त्यो सबैलाई थाहा छैन। चीनमा माओवाद सफल छैन, रसियामा लेनिनवाद सफल छैन, जर्मनीमा मार्क्सवादी हुँ भने मान्छे हाँस्छन्, इन्डियामा गएर प्रजातान्त्रिक समाजवादी हुँ भने मान्छे हाँस्छन्। नेपालमा चाहिँ के छ, ओहो सबभन्दा आदर्श व्यक्तिहरू यिनै हुन्, सबभन्दा खुङखार क्रान्तिकारी पनि यिनै हुन्, सबतिर असफल भएका आउटडेटेड भइसकेका सिद्धान्तको फोटोकपी बोकेर अहिले नेपालमा ल्याएर खोलिरहेका छन्। त्यति मात्रै छैन, यो जुन बहुराष्ट्र राज्यवालाहरू छन् तिनले मार्क्सवाद पनि भने, कसैले जातीयताको कुरा गरिरहेका छन्। अहिले उनीहरू बहुराष्ट्रिय राज्यको कुरा गरिरहेका छन्। त्यो कहाँबाट ल्याएको भने त्यही युरोपको वेस्टफेलियाबाट ल्याएको। त्यो विदेश जाने कहाँ के चित्त बुझ्छ टपक्क टिप्ने फोटोकपी गर्ने, नेपालमा ल्याएर पार्टी खोल्ने अनि खुङखार भाषण गर्न थाल्यो। हो नेपालको समृद्धि विकासको लागि त मै हुँ अन्तिम व्यक्ति भने जस्तो गर्ने। यी सब फटा हुन्, प्रष्ट बुझिसकेका छन्। 2007 सालदेखि यिनीहरूले जे भन्दै आएका छन् एकपछि अर्को गर्दै नेपाली जनतालाई विदेशी सिद्धान्तको प्रयोगशाला बनाइएको छ। अब हामीले बुझिसकेका छौँ। अब जेसुकै होला एउटा कुरा चाहिँ के बुझ्नुपर्छ भने पार्टी जुनसुकै लाग्नु होला, कार्यकर्ता जुनसुकै पार्टीको हुनुहुन्छ र एउटा प्रश्न चाहिँ सोध्नुपर्छ हरेकले कि तपाईँ हामीले लिएको सिद्धान्तको जरो कहाँ छ, किलो कहाँ छ। अब म तपाईँलाई एउटा प्रश्न सोधु। तपाईँ फिनल्यान्डमा गएर पढेर आउनु भएको विचार एउटा देशमा एउटा पर्खालमा मात्रै सङ्कुचित भएर बस्छ र मार्क्सको विचार, लेनिनको विचार, माओको विचार अन्तर्राष्ट्रियकरण भएर विश्वव्यापी भयो भने नेपालमा त्यो विचार बोक्नु गलत हो र? नम्बर 1 गौतम बुद्धको विचार आज विश्वव्यापी फैलिएको छ। हाम्रै नेपालमा जन्मेको गौतम बुद्धको विचारलाई के अब अरू देशले नमान्ने हो र यो नेपालमा जन्मेको हो भनेर? यदि विचार सही छ भने त्यसलाई कुनै पर्खालले छेक्नु उचित हुन्छ, चाहे प्रजातान्त्रिक विचार भारतबाट आओस्, चाहे कम्युनिजम विचार चाहिँ युरोपबाट आओस्, जर्मनीबाट आओस्, रुसबाट आओस्, चीनबाट आओस्। त्यो त स्वाभाविक हो नि। विचार त विश्वव्यापी फैलिन पाउन्न र यहाँनिर तपाईँहरूको यो विरोधलाई विरोध जस्तो देखिएन। यसमा माए है त्यो विचार चाहिँ विश्वव्यापी हुन पाउनुपर्छ भन्ने कुरामा पहिला जाउँ है। एउटा कस्तो के हुन्छ भने ऊँट पाइन्छ साउदी अरबमा मरुभूमिमा, त्यस्तै चौरी गाईलाई बनाए हुन्छ हिमाली भेगमा। यसो गर्दाखेरि चाहिँ यो ठिक हुन्छ, बिरामी भयो भने यो गर्दा ठिक हुन्छ भन्ने एउटा बनाए हुन्छ। ल्याएर चौरी गाईको कुरो ल्याएर ऊँटलाई हालिदियो भने ऊँट मर्छ, ऊँटको कुरा चौरी गाईलाई हालिदियो भने चौरी गाई मर्छ। नेपालमा तपाईँले भने जस्तो उत्कृष्ट विचार नेपालमा ल्याइदिएको भए आज नेपाल संसारको उत्कृष्ट देश हुनुपर्थ्यो पर्दैन थियो। रसिया संसारको सबभन्दा शक्तिशाली देशमध्येको एक हो। अहिले भ्लादिमिर पुटिन संसारको सबभन्दा शक्तिशाली व्यक्ति हुन् है। नेपालमा साँच्चै नै कम्युनिस्ट विचारधारा बोकेकाहरू खुङखार कम्युनिस्टहरू भइदिएको भए आज नेपाल रसिया जस्तो बराबर हुनुपर्थ्यो पर्दैन थियो। साँच्चै नेपालका पुँजीवादीहरू अमेरिका जस्तै अब्बल खालको सोच राख्ने विचार राख्ने भइदिएको भए आज नेपाल पनि अमेरिका जस्तै समृद्ध राष्ट्र हुन्थ्यो हुन्थ्यो। भयो भएन नि। यहाँ के बुझ्नुपर्छ भने नेपालमा जुन फोटोकपी गरेर ल्याइएको विचार छ नि हो त्यो पनि यसरी ल्याइएको छ कि उसले कसरी आफूले भोट पाउन सकिन्छ त्यही अनुसार खेलाउनको लागि 2-4 दिन मान्छेलाई झुकाउनको लागि मात्र प्रयोग गरिएको छ। नत्र साँच्चै नै केपी शर्मा ओली अथवा प्रचण्ड अथवा माधव नेपाल, शेरबहादुर देवाललाई ल बस्नुहोस्, 1 महिना बस्नुहोस्, 1 हप्ता बस्नुहोस्, 1 वर्ष बस्नुहोस्, अध्ययन गर्नुहोस्, आफ्नै राजनीतिक सिद्धान्त बनाउनुहोस् भन्न सक्छन्? सक्दैन। यो उनीहरूले फोटोकपी गरेर ल्याएको किन भने ब्रान्डिङ गर्नलाई के यो हुन्छ नि। फ्रेन्चाइज खोल्दाखेरि म्याकडोनल्ड्स भनेर तपाईँले खोल्नुभयो भने सिधै नयाँ ब्रान्ड गर्न गाह्रो हुन्छ के, मार्केटिङ गर्न यो गर उ गरेर गाह्रो हुन्छ। सिधै म्याकडोनल्ड्सको फ्रेन्चाइज ल्याइदियो भने त के हुन्छ, उसले त अन्तर्राष्ट्रिय मार्केटमा लिसिया हुन्छ। हो मार्क्सवादी भनेपछि त के हुन्छ, फ्रेन्चाइज मात्रै हो। यहाँ नेपालमा फ्रेन्चाइज खोलेका त्यो पनि गलत अर्थापन सहितका फ्रेन्चाइज खोलेको छ। तर यति कुरा के बुझौँ भने कम्युनिस्टको कपी गरे पनि पुँजीवादीको कपी गरे पनि हामी चाहिँ नेपालमा के भन्छौँ भने कपुतन्त्र भन्छौँ। नेपालमा कम्युनिस्ट पनि छैन, पुँजीवादी पनि छैन। कम्युनिस्टको अलिअलि हुन्छ नि 1-2वटा कुरा लिएर बसेका, पुँजीवादीको अलिअलि कुरा लिएर बसेका। खास यिनीहरू गर्ने चाहिँ के हो भने कम्युनिस्टको पनि नराम्रा कुराहरू के विशेषतः पुँजीवादीको नराम्रा कुराहरू मिक्स भएर बसेको नेपालको सत्तावृत्त वरिपरि घुमिरहनेहरू चाहिँ कपुतन्त्र हुन्। नेपालमा वास्तविक कम्युनिस्ट पनि छैनन् है, वास्तविक पुँजीवादी पनि छैनन्। फेरि यो अर्थमा नलिने कि ओहो वास्तविक कम्युनिस्ट भइदिए त राम्रो हुन्थ्यो भने होइन, त्यो पनि होइन। वास्तविक कम्युनिस्ट भइदिए नेपालमा राम्रो हुन्थ्यो भने त्यो पनि छैन क्या। अब उसले मानौँ नेपाली जनतालाई के हुन्थ्यो होला भने
एबोलिसन अफ प्राइभेट प्रोपर्टी भन्छ कम्युनिस्ट हुनुको लागि, व्यक्तिगत सम्पत्ति नराख्ने भनिन्छ। सबभन्दा अग्ला अग्ला घर त तिनैकै छन् नि होइन, महँगो हस्पिटलमा उनीको लगानी, महँगो स्कुलमा उनीका छोराछोरी पढ्छन् कि पढ्दैनन्। अब साँच्चै कम्युनिस्ट भइदिए भए व्यक्तिगत सम्पत्ति नराख्ने, आफू पनि नराख्ने, तपाईँको पनि खोज्थ्यो भने अब बर्बाद भयो नि त। त्यही भएर नेपालमा विदेशी सिद्धान्तहरू जुन लाद्न खोजिएको छ यो उतै पनि चलेको छैन नि त। कुरा त त्यो आयो नि, मार्क्सवाद भनेर जर्मनी मार्क्सवाद लिएर नै एकदमै समृद्ध भइदिएको भए पो ओहो त्यही विचार बोकेको रहेछ र त जर्मनी समृद्ध भयो, हामी पनि त्यसरी जान सकिन्छ कि भन्नु मिल्थ्यो। त्यहाँ छैन, तैपनि ऊ विकसित छ। कोरिया आफ्नै किसिमले विकास छ, जापान आफ्नै किसिमको विकास छ। अनि नेपालमा चाहिँ के हुन्छ, आउटडेटेड त्यो हुन्छ नि सिद्धान्तहरू नेपालमा ल्याएर लाद्न खोजेको। एउटा कुरो त्यो भयो कि विचार भन्दैमा संसारभरि जहाँ पनि जानुपर्छ भन्ने होइन। पहिलो कुरो सही विचार हो, असल कुरो हो, एकदम वस्तुगत छ, त्यसको राम्रो विश्लेषण गर्न सकिन्छ भने सही कुरो हो। जस्तै E=mc² भनियो, अल्बर्ट आइन्स्टाइनले भने। सुरुमा त प्रमाणित भयो होइन नि, E=mc² भने चाहिँ प्रमाणित भयो त होइन नि, पदार्थ र शक्तिको सम्बन्ध हुन्छ भन्ने कुरा त सुरुमै प्रमाणित भयो होइन, पछि प्रमाणित भयो। अब तपाईँ नेपालमा E=mc² भने पनि जर्मनीमा E=mc² भने अमेरिकामा उही हो कुरो होइन। पानी कसरी बन्छ भने हाइड्रोजन र अक्सिजनको कुरा जहाँ पनि त्यही बन्छ। यो भए वस्तुगत कुराहरू, त्यसको परीक्षण पटक पटक गर्न सकिन्छ, फेरि पनि प्रमाणित गर्न सकिन्छ। कहाँ प्रमाणित भयो भने कम्युनिस्ट विचार सफल भनेर कहाँ प्रमाणित भयो? चीन र रसियाको उदाहरण दिन्छन् नि त। अनि चीनमा USSR ढलेपछि भ्लादिमिर पुटिनले के भनेका छन् भने 2018 मा लेनिनलाई गाली गरेर है, जुन नेपालमा लेनिनवादीहरू छन् नि, भ्लादिमिर पुटिनले अहिलेको राष्ट्रपतिले लेनिनलाई गाली गर्दै के भनेको छ भने लेनिनले रसियामा दुईटा गलत काम गरे भनेछ। एउटा काम त्यसलाई टाइम बम भन्थे उनले, एउटा जातीयताको आधारमा सङ्घीयता बनाउनु जुन नेपालमा बहुराष्ट्रिय राज्य होइन, बहुराष्ट्रिय राज्य, अनि अर्को स्वशासनको अधिकार दिनु है, आत्मनिर्णयको अधिकार भन्छ नि, स्वशासन आत्मनिर्णय भनेर ठुल्ठुला कुरा गरिन्छ, तर त्यसको अन्तर्यमा के हुन्छ नि घृणा विभाजन र फुट हुन्छ। हो पुटिनले उसलाई गाली गरेको छ। त्यो भनेको के लेनिनवादको आधारभूत मान्यता चाहिँ के हो? जातीय राज्य र त्यसको आत्मनिर्णयको अधिकार भन्ने हो। नेपालमा चाहिँ एमाले कस्तो भइदिए, ओहो कहाँ जातीय राज्य हुनुपर्छ भन्ने भइदिए, उता चाहिँ लेनिनवाद हुने यता नहुने है। उता त असफल भयो नि, सोभियत सङ्घ ढलेपछि त त्यो असफल भयो नि। अब अहिले रसियामा हेर्ने भने तपाईँ साँच्चै कम्युनिस्ट छ नि त। 80 भरे हामी यहाँ रसियाका एउटा केही विज्ञसँग कुरा गरेका थियौँ, त्यहाँ त वहीँ पढ्नुहुन्छ, त्यहाँ त कम्युनिस्ट भनेर त मान्दैनन् आफूले आफूलाई है। अब यो एउटा कुरा रह्यो। अब यो चीनको कुरा गर्ने हो भने चीनमा सांस्कृतिक क्रान्ति भन्यो, करोडौँ मान्छेको हत्या गरियो, पुराना विचार, पुराना सोच, पुराना प्रवृत्तिहरू सबै त्याग्नुपर्छ, ग्रेट फरवर्ड भनेर गर्न थाले। माओको नेतृत्वमा ठुलै सांस्कृतिक क्रान्ति भनेर मठ मन्दिर ढलाउने होइन, गुम्बा भत्काउने दुनियाँ गरे। आखिर के भइदियो? अहिले आएर गल्ती स्वीकारेन नि त। तर चीनको यो आएपछि संसारकै उदयमान शक्ति भएर चीन आइरहेको छ नि, त्यो के कारणले भयो त? माओ सेतुङको जनवादी क्रान्ति सफल भइसकेपछि त्यसैको जगमा भएको होइन चीनको आज अद्भुत यो विकास होइन? यो कम छ त अहिले, देङ सियाओपिङ पछि अहिले माओले भनेको कुरो छ त त्यहाँ। अनि बिस्तारै त्यो क्रमशः रूपान्तरण हुनु त भन्नेको अर्थ त्यसमै हामी पनि सांस्कृतिक क्रान्ति अनि बिस्तारै चेन्ज गर्दै जाने त त्यसमै हाम्रो पनि स्थिति त त्यही होला नि। त्यसमै पशुपति भत्काइदिने, स्वयम्भू भत्काइदिने, सांस्कृतिक क्रान्ति भन्ने, सब यो आफूभन्दा विपक्षीलाई सबलाई गोली हालेर ठोकेर मारिदिने, अनि एउटा सत्ता चलाउने, अनि बिस्तारै परिवर्तन गर्ने, अनि फेरि मन्दिर बनाउने, त्यो मिल्यो त कुरो? तर कम्युनिस्टहरूको सिद्धान्त त पहिला ध्वंस अनि निर्माण नै हो नि हुन त। त्यो आधारभूत रूपमै गलत छ। हाम्रो के भन्छ नासतो दृष्टत्वात भन्छ, हाम्रो वैदिक ग्रन्थले के भन्छ भने कारणको नाश गरेर कहिले पनि कार्य उत्पन्न हुँदै हुँदैन भन्छ। बन्दुकको नालबाट सत्ता निस्किन्छ भने त उनीहरूको थ्योरी नै छ, सिद्धान्त नै छ। जुडियो क्रिस्चियन सभ्यतामा के हुन्छ भने कि तपाईँ कि म, दुई फक्लेर दृष्टिकोण कि गुड कि ब्याड, कि तपाईँ कि म, कि धनी कि गरिब, कि मालिक कि मजदुर, यो दुई फग्लदे दृष्टिकोण हुन्छ उनीहरूको है। त्यो जुडियो क्रिस्चियन भनेको इस्लाम, यहुदी र क्रिस्चियन यिनीहरूको एउटै हो, उनीहरूको त्यो विश्व दृष्टिकोण। अनि त्यसैको उत्तराधिकारी एकजना व्यक्तिको कार्ल मार्क्स हो, उनी यहुदी थिए। उनले कसरी ल्यायो भने यो विश्व दृष्टिकोण उनको पहिलेदेखि थियो, तर उनले केमा रूपान्तरण गरे भने वस्तुगत रूपमा हेर्दाखेरि चाहिँ यो पुँजीको आधारमा गरिदिए। अनि पुँजी हुनेसँग र नहुनेसँगको दुईवटा फक्लेटे हुन्छ, तिनीहरू द्वन्द्व गर्छन् अनि समाज अगाडि बढ्छ भन्ने हो। अब हाम्रो हेर्नु स्पष्ट कुरो छ, नासतो दृष्टत्वात भन्छ, कारणको नाश गरेर कहिले पनि कार्य सिर्जना हुँदै हुँदैन भने वैदिक ग्रन्थले भन्छ। हो कि होइन तपाईँ आज हेर्नुहोस्, पानीलाई ध्वस्त गरेपछि दही बन्छ, के दुधलाई ध्वस्त गरेपछि दही बन्छ भन्ने उनीहरू मार्क्सवादीहरू है। अहिले आएर हेर्नु त ल हो कि होइन बुझ्नु त, पानीलाई ध्वस्त गरेर दही बन्छ त भन्दैन नि। दुधमा दही बन्ने निहित गुण हुन्छ, त्यसको सापेक्षिक रूपान्तरणपछि बल्ल दही बन्छ भन्ने हाम्रो मान्यता है। उनीहरू के भन्थ्यो नि, बिउको आवरण ध्वस्त गरेपछि बल्ल बिरुवा बन्छ भन्थे। त्यो ध्वस्त गऱ्यो भने चाहिँ उनीहरूको त्यो दृष्टिकोण के
मार्नै पर्छ ठोक्नै पर्छ भन्ने त्यो दृष्टिकोणबाट आएको। हाम्रोले के भन्छ होइन मल पायो पानी पायो उचित वातावरण पायो भने त त्यो बिरुवा बन्छ फल्दै जान्छ हो। अनि अब साइन्टिफिक रूपले एक्सप्लेन गर्दाखेरि उनीहरूले के भन्छ भने त्यो चाहिँ एउटालाई ध्वस्त गरेर अर्को बनायो भन्थे। हाम्रो तरिकाले भन्दा चाहिँ अब तपाईँले डिएनए टेस्ट गर्नुहोस्, मकै रोप्नुहोस्, अनि त्यसको त्यो बिरुवा निस्किन्छ नि पातमा घोगामा फुलमा जताततै डिएनए टेस्ट गर्नुहोस्, त्यसको डिएनए श्रृङ्खला एउटै हुन्छ, त्यो कहीँ पनि ध्वस्त भएको छैन, रूप चाहिँ फरक भएको छ। पहिला यत्रो थियो। अब तपाईँसँग मैले के जान्न चाहेँ भने नि तपाईँले भनेको कुरा अनुसार त नेपाल पुरै आइसोलेट भएर विश्वसँग कुनै पनि विषयमा नजोडेर आइसोलेट भएर बस्नुपर्ने स्थितिको पो तपाईँले व्याख्या गर्न थाल्नुभयो। तपाईँको त्यो सम्भव छ होइन? त्यो तपाईँको अथवा अन्य व्यक्ति जसले यो कुरा उचाल्छन् तिनीहरूको विश्व दृष्टिकोणपछि गलत बुझाइ भयो है। इन्डिया अहिले वैदिक ग्रन्थलाई पुनर्जागरण गर्नुपर्छ भनेर सांस्कृतिक राष्ट्रवाद यस्तो उस्तो भनेर नरेन्द्र मोदी कति शक्तिशाली भएर आएका छन् त्यो देखिरहेका छौँ। चीनमा सी जिङपिङको उदय भइसकेपछि चिनिया विशेषतासहितको सांस्कृतिक के अरे समाजवाद चाहिँ विश्वलाई नै पठाउनुपर्छ भनेर BRI देखिको कन्सेप्ट दुनियाँ भएको छ। उनीहरू कन्फ्युसियस धर्मको सुरुवात गर्न खोजेका छन्। चाइना निड्स न्यू रिलिजन भनेर नयाँ आएको छ, विमै चलेको छ। चीन आफ्नो सभ्यतातिर फर्किने, इन्डिया आफ्नो सभ्यतातिर फर्किने। पुटिन आइसकेपछि अब 2036सम्म सायद पुटिनै बन्न सक्ने बनाएका छन्। युक्रेनमा समस्या आएको छ। डोनाल्ड ट्रम्पले पनि अभ्यस्त गरे हो नि त। अब उसले के गर्न खोजेको छ भने सोभियत सङ्घको गुमेको वर्चस्व फेरि प्राप्त गर्नुपर्छ, हाम्रो सभ्यता अनुसार नै अगाडि बढ्नुपर्छ नि, त्यो लागिपरेका छन्। डोनाल्ड ट्रम्पले त अमेरिका फर्स्ट भनेर सुरु गरेका हुन्, अब अहिले हारे छुट्टै कुरो भयो होइन। उनी आफ्नो श्वेत नस्लीय चिन्तनमा अगाडि बढेका छन्, जे पनि आफ्नोतिर जानुपर्छ भने केपी ओलीले पनि प्र्याक्टिस त गरे नि त बिचमा, यस्तै खालको काम गरे होइन र केपी ओलीले जस्तै छोरीका कुरा गरे, राम अब सीताका कुरा गरे। त्यो कम्प्याटिबल हो कि होइन भनौँ है त, संयोजता छ कि छैन भने। मार्क्सवाद कहाँबाट आयो? जर्मनीबाट आयो। लेनिनवाद कहाँबाट आयो? रसियाबाट आयो। राम कहाँबाट आयो? ठोरीबाट आयो। मार्क्सवादले रामको अस्तित्व स्वीकार्दैन, अनि के नचाहिने कुरो गरिरहेको त भने मार्क्सवाद त्याग्नु पर्यो उसले पहिला, छोड्ने भइगयो नि। ल उसलाई रामप्रतिको त्यति चिन्ता छ भनेदेखि राम राज्यको होला नि त कन्सेप्ट अध्ययन गरौँ, लेखौँ, एमालेका केन्द्रीय समितिको बैठक बसौँ, विज्ञहरू लिएर आउँ, नयाँ हामीले त लेख्यौँ त खै हामीले लिएर आछौँ त। अब नि तपाईँको मौलिक जरो किलो पार्टी छ नि, मौलिक जरो किलो पार्टीले ठ्याक्कै कुनै पनि सिद्धान्त ल्याउनु भन्दा अलिकति धर्ममा जहाँ अलिकति सेन्सिटिभ ठाउँ हो, धर्म संस्कृतिलाई नै मूल चाहिँ एउटा सिद्धान्त बनाएर तपाईँहरू अगाडि आएको जस्तो देखिन्छ, हो होइन? त्यो तपाईँले प्रश्न पार्नु होला। जहाँ संवेदनशील विषय छ, जहाँ मान्छेको चाहिने चाँडै ध्यान आकर्षण गर्न सकिन्छ, मान्छेको जहाँ चाहिने केही न केही आस्था जोडिएको छ, त्यही वस्तुलाई सिद्धान्त बनाएर आउन खोजे तपाईँले के मान्छेको सेन्टिमेन्ट क्यास गर्नले हो नेपालीहरूको? अब यहाँ हेर्नु, अरू सिद्धान्त भेट्नु भएको थियो, धर्म संस्कृति नै जोड्नु भयो। अघि मैले भर्खर के भने मार्क्सवादको विश्व दृष्टिकोण कहाँबाट आएको भनेको जुडियो क्रिस्चियन सभ्यताबाट आएको, इसाई क्रिस्चियन र यहुदीको तिनीहरूको उत्तराधिकारीहरूको फ्युजन हो त्यो। त्यहाँको त्यो जुन विश्व दृष्टिकोण छ नि, त्यो जुन सभ्यता छ नि, त्यो सभ्यताको उपज चाहिँ मार्क्सवाद र पुँजीवाद हो है। यो चाहिँ आम नेपाली जनताले बुझेकै छैनन्। त्यहाँबाट ल्याएको पनि त्यहाँको कुनै न कुनै सभ्यतासँग सरकार राख्ने विषय नै हो, त्यहाँको धर्म संस्कृतिसँग सरकार राख्ने विषय नै हो। अब हामीले चाहिँ हिन्दू धर्म बौद्ध धर्मको कुरा गर्दाखेरि धर्मसँग कुरा गर्यो भन्ने, अनि उता मार्क्सवादको र पुँजीवादको कुरा गर्दाखेरि चाहिँ जुडियो क्रिस्चियन सभ्यताको कुरै नबुझ्ने, यो उताबाट ल्याएको चाहिँ विशुद्ध साम्प्रदायिक कुरा हो, त्यसलाई राजनीतिकरण गरिएको मात्रै हो। अब हामी आयो, हामी धार्मिक पार्टी भन्नुभयो नि, हामीलाई पापी पार्टी बन्नु पनि छैन, हामीलाई धार्मिक पार्टी बन्नु छ है। हामी पापी पार्टी बनाउनु खोजेको होइन। आजसम्म जुन पार्टी खोलेको छ नि भ्रष्टाचारमा चरम गएको छ, 117औं स्थानमा छ। नेपाल इज अफ डुइङ बिजनेस हेर्ने भने 94 स्थानमा छ। त्यो पापी पार्टीहरूको कारणले गर्दा हो, हामी धार्मिक पार्टीले गर्दैन है। अब अर्को, देश धर्मले चल्छ त? चल्दैन। धर्मसम्मत राजनीति, धर्ममा राजनीति गर्ने हो र भने के मा आउँछु। धर्ममा राजनीति गर्ने होइन नि, धर्मको पार्टीको अध्यक्ष बसिरहेको छ, राजनीति विषयमा चर्चा गरिरहेको छौँ। तर कहाँ चाहिँ हामीले धार्मिक कुरा मान्नुपर्छ भने जुन धर्म संस्कृतिको विषय छ नि, त्यहाँ गएर अनावश्यक हस्तक्षेप गर्ने काम चाहिँ पार्टीको होइन। गुठी विधेयक केपी शर्मा ओलीले ल्याउनु भयो, त्यो धर्ममाथिको राजनीति गर्न खोजिएको थियो, त्यस्तो गर्नु हुँदैन। हामी क्लियर छौँ। धार्मिक सङ्घ संस्थाले धार्मिक विषय हेर्छन्, राजनीतिक संस्था छौँ हामी, राजनीतिक विषय हेर्छौँ। अब ल्या नेपाल कसरी चलाउनु भने सहृदय दर्शन, राज्यराज सिद्धान्त, आधारशिला, चतुष्टय, स्थितिगत्यात्मक, प्रगतिवाद, मौलिक शिक्षा प्रणाली, सहृदय अर्थतन्त्र, यो हो नि हामीले भनेको। अब यो कहाँबाट आयो भनेर खोज्दै जाने भने धार्मिक चिन्तनसँग पुगिन्छ। किनभने धार्मिक चिन्तन भन्ने बित्तिकै के हुने भने यो देश त पार्टी खोल्न थाले त कति भयो, 2007 सालपछि होइन? त्योभन्दा हजारौँ वर्षको इतिहास नेपालमा छ भने राम जन्मेको कुरा नेपाल, बुद्ध जन्मेको कुरा पनि नेपाल, तीर्थङ्कर जन्मेको
पनि नेपाल, अनि उता त धर्मको कुरा जोडिने भएको भएन, उनीहरूको आदर्श जे थियो, विचार जे थियो, त्यो कुरा त जोडिने भयो नि। तर अब हामी फेरि कृष्ण द्वैपायनको स्टाइलमा हामी देश चलाउँछौँ भने हो त होइन, राज्य राष्ट्रको स्टाइलमा देश चलाउँछौँ भने हो, स्पष्ट छ। यो राज्य राष्ट्रको बारेमा त मैले तपाईँसँग पहिला पनि बहस गरेको छु। अब म तपाईँसँग जान्न चाहे, तपाईँका लेखहरू, सञ्चार माध्यममा आउने लेख, सामाजिक सञ्जालमा आउने तपाईँको विचार अलिकति कम्युनिस्टहरूमाथि कडा प्रहार, कटु आलोचनाको रूपमा, जस्तै तपाईँले एउटा अनलाइनमा लेख्नु भएको थियो, धरती मातामाथि कम्युनिस्ट र पुँजीवादीको अत्याचार, अब कुन बाटो हिँड्ने भनेर लेख्नु भएको थियो। यो के भन्न खोज्नु भयो कि धरती मातामाथि नै कम्युनिस्टहरूले अत्याचार गरे हो? एकदम कसरी? एकदम निर्मम अत्याचार भइरहेछ। जस्तै कम्युनिस्ट र पुँजीवादी दुइटै छ है, फेरि त्यहाँ कम्युनिस्ट मात्र गाली गरे होइन, पुँजीवादी पनि उयो हो, एउटै होइन, दाजुभाइ हुने यिनीहरू, कम्युनिस्ट र पुँजीवादी दाजुभाइ हो के। यो नेपालमा नबुझिया मात्रै हो होइन, प्रतिक्रिया कम्युनिस्टहरूले पुँजीवादको विरोध गर्छन् नि त, गर्छन् त, दाजुभाइहरू अंशबन्धका कारण झगडा भइहाल्छ नि त, कुरो एउटै त हो नि। किन राप्रपा र माओवादी मिलेर सत्ता नचला हो र नेपालमा? यी दाजुभाइ हुने यिनीहरू, मौका पऱ्यो सत्ता पाउने भने त मिलिदिन्छ नि त। विश्व दृष्टिकोण एउटै भएको भएर यिनीहरूको साझा शत्रु चाहिँ जरकिलो बन्लापछि गएर हाम्रो साझा शत्रु अहिले कपुतन्त्र हो होइन, तर यिनीहरू दाजुभाइ हुन् है, सैद्धान्तिक रूपमा पनि दाजुभाइ हुन्, दार्शनिक चिन्तन पनि दाजुभाइ हो। नेपालमा हेर्ने हो भने त केपी ओली, कमल थापा, शेरबहादुर देवी सबै मिलेर पार्टी चलाइन्छन्, सरकार चलाइन्छन्, कोसँग कतिखेर मिल्ने भन्ने मात्र फरक हो है, केही फरक छैन यिनीहरूमा है। अब रह्यो धरती मातामाथि अत्याचार, अब यो पुँजीवादीको उच्चतम रूप को हो त भन्दा अमेरिका हो है त। पुँजीवादी विश्वको नेतृत्व कसले गरे होइन, अमेरिकाले गर्छ। कम्युनिस्ट विचारको नेतृत्व कसले गर्छ भन्दा चीनले गर्छ, अहिले पनि हेर्ने हो भने चीनले गर्छ। 2018 सालको सन् 2018 सालमा प्रकाशित भएको रिपोर्टमा के छ भने जलवायु परिवर्तन गर्ने सबभन्दा प्रमुख कारक के हो भने कार्बन उत्सर्जन हो। कार्बन ग्यास चीनले 28% गर्छ, पुँजीवादी देश अमेरिकाले 15% गर्छ। हेर्नु है, जलवायु यो परिवर्तन जहाँ भइरहेको छ नि, यो विश्वमै तापमान वृद्धि भइरहेको छ, त्यसको लागि कारक छ कार्बन उत्सर्जन भयो। कार्बन उत्सर्जन चीनले 28, अमेरिकाले 15%, सबभन्दा धेरै हो। पुँजीवादीले पनि उत्सर्जन गरिरहेछ, कम्युनिस्टले पनि गरिरहेका छन्। यसले के भइरहेछ त भन्दा हाम्रो देशमा 21वटा हिमताल फुट्ने खतरा बढेको छ है। त्यो हिमताल फुट्यो भने कुनै पनि बेलामा, अस्ति त्यो मेलम्ची गार्लाम गुलुम पल्टेर आएको थियो नि, त्यो फजिले जस्तै 21वटा हिमताल पड्किएर गाउँ गाउँमा छिर्ने भने के अवस्था होला। अर्को के रिपोर्ट छ भने यो जुन हाम्रो हिमालहरू पग्लेर नाङ्गा चट्टान मात्रै बाँकी रहँदैछन्, यसै गरी जलवायु परिवर्तन हुँदै हुँदै जाने हो भने नाङ्गा पहाड मात्रै बाँकी रहनेवाला छन्। हाम्रोमा मात्रै होइन, बाङ्लादेश, मालदिप्स डुब्दैछ। मालदिप्सको वातावरण मन्त्रीले के भनेको छ भने अबको 100 वर्षपछि मालदिप्स भने देशै रहँदैन भनेको छ, समुद्रमुनि डुबिसक्छ है। यो धरतीमाथि सबभन्दा बढी अत्याचार गरिन्छ भने यो कम्युनिस्ट र पुँजीवादीहरू। अब यिनीहरूलाई गाह्रो चाहिँ के पर्छ भने सन् 1987 को बर्टल्यान्ड रिपोर्टले के भन्छ भने यो तरिकाले गयो भने हामी पृथ्वीमा बस्न लायक हुँदैन, त्यही भएर हामी परिवर्तन हुनै पर्छ। हाम्रो सोच, विचार, यो उद्यमशीलता, विकासका जुन मापदण्ड छन् नि त्यो परिवर्तन हुनै पर्छ। त्यसको कारण सबै आफ्नो मौलिकतामा फर्किनु पर्यो भन्ने तपाईँहरूको तर्क हो? होइन, सबैको मौलिकतामा यही होला नहोला खोजबिन गर्न सकियो, तर हामीले भनिरहेको चाहिँ के भने सहरीयता दर्शनमा फर्किनुपर्छ। सहरीयता दर्शन भनेको के हो? प्रकृति र पर्यावरण सापेक्ष विकास हुनुपर्छ। जस्तो आज हेर्नु हो, सबैलाई गाडी चढ्न मन लाग्छ, गाडी चढेको चढै छन्, चढेपछि कार्बन उत्सर्जन भएको भएछ, कार्बन उत्सर्जन भएर पृथ्वीको जलवायु परिवर्तन भएको भएछ, अनि डाँडा पाखा पुरै नाङ्गिँदै गएको छन्। केही समयपछि हेर्दै गर्नुहोस्, केही समयपछि नेपालको मन्त्री परिषद गएर सगरमाथाको बेस क्याम्पमा बसिसकेका छ। अबको 100 वर्षपछि सम्भवतः हामी कतिपय ठाउँमा नेपालमा बस्न लायक नहुन सक्छ। अनि हाम्रो मानवाधिकारमाथि हनन भयो कि भएन? हामीले केही गरे हो? हामीले बिगारे हो? कम्युनिस्ट देश र पुँजीवादी देशले बिगारे होइन, यिनीहरूले होइन त सम्हाल्नु पर्ने, सुधार्नु पर्ने यिनीहरूले होइन त। अब यिनीहरूलाई सुधार्ने कसरी त? उसले पनि भन्छ मानवाधिकार र प्रेस स्वतन्त्रता भन्छ, स्वतन्त्रता हुनुपर्छ होइन, हामीले विकास गरेका छौँ भन्छ, चीनले पनि भन्छ गरेका छन्, खान नपाउने को हुँदैछ? हामी हुँदैछ, मालदिप्स हुँदैछ, अरू देश पनि हुँदैछन्। अब यिनलाई सुधार्नलाई के गर्ने भन्दा यो जुन विश्व दृष्टिकोण छ नि, यो विश्व नै जसरी चल्नुपर्छ भन्ने छ नि हो, यसमा चाहिँ सहरीयता दर्शन हुनुपर्छ भनेर युगद्रष्टा गुरुले त्यही भएर भन्नुभएको हो। सहरीयता दर्शन भनेपछि के हो भने पहिला चाहिँ मानव मानवको सम्बन्ध भयो, मानवतावाद भने कराए, मानव सम्बन्धले मात्र पुग्दैन। अब मानव र प्रकृति बीचको सम्बन्ध कस्तो हुने त्यसमा जानुपर्छ। अब यसमा रमाइलो प्रसङ्ग जोडौँ है, नेपालमा त हावा भनिदिन्छन्, गफानै भनिदिइहाल्छन् होइन। युवा पुस्तालाई गएर अहिले भन्ने हो भने अमेरिका जस्तो मिनिमालिस्ट हुनुपर्छ भन्यो भने वाह है, अमेरिका त खतरा मिनिमालिस्ट हुन्छ, तर तेन तेक्तेन भुन्जी थाहा हुनुपर्छ भने चाहिँ पट फेरि यो पुरातन कुरा गर्न थाल्यो भन्छ होइन। आधारभूत कुरो त उही हो नि। अमेरिकातिर वेस्टर्न देशहरूमा पनि के भइरहेछ भने सक्दो कम खपत गरौँ, थोरै खपत गरेर बाँच्न सकिन्छ, सुख साथ बाँच्न सकिन्छ भनेर त्यो विम चलेको छ होइन। त्यो
आर्टको तहमा रह्यो होला, अन्य विषयमा रहेका सङ्गीतका क्षेत्रमा रह्यो होलान्। अब अहिले जीवनयापनको शैलीमा पनि परिवर्तन गर्दै मिनिमलिजम भनेर सुरु भएको छ। अब हाम्रोमा चाहिँ के थियो भने तेन त्यक्तेन भुन्जिता भन्थ्यो। त्यो भनेको के हो भने भोग र त्यागको लय मिलाउँदै अगाडि बढ्नुपर्छ भन्ने भयो। यो एउटा कुरो भयो। माता भूमि हो पुत्रो अहम पृथिव्या भन्थ्यो अथर्ववेदले। त्यो भनेको नि पृथ्वी भनेको हाम्रो आमा हो, आमाको दुध खानुपर्छ, काटेर मासु खानु हुँदैन भने है। अब उता बर्डल्यान्ड रिपोर्टले के भन्छ, सन् 1987 मा प्रकाशित भएको, उसले के भन्छ नि पृथ्वीमाथि त्यो निर्लज दोहन छ नि त्यो चाहिँ गर्नु हुँदो रहेछ है, किनभने पछि हामीलाई समस्या पर्दो रहेछ भनेर उसले लेखेको छ। कुरो एउटै हो नि, हाम्रो सभ्यताले भनिसकेको कुरो पछि आएर उनीहरूको रिपोर्टमा आयो नि, हो हामीले गर्न खोजेको मौलिकता गुमाइरहेछौँ भन्नु खोजेको हो। अब यो प्रकृति यो पर्यावरणले विश्वलाई चाहिने कुरो कहाँ रहेछ त भन्दा सहरीयता दर्शनमा रहेछ। त्यो सहरीयता दर्शन कहाँबाट आएको? वेदबाट आएको, मुन्नुमबाट आएको, यो त्रिपिटकबाट आएको। अनि अब हामी त्रिपिटकबाट आएको मुन्नुमबाट आएको यो दर्शन लिएर हिँडेका छौँ भने बित्तिकै फेरि धार्मिक पार्टी सुरु गरे, यो होइन। आधारभूत चिन्तन कहाँबाट आयो भने चाहियो नि। अब ठिक छ, ल ठिक छ। अब म तपाईँसँग के जान्न चाहेँ भने हाम्रो सबै राजनीतिक अस्तव्यस्तता छ, भद्रगोल छ, व्यवस्थाको कुरा गर्छन्। तपाईँले अन्तर्राष्ट्रिय स्तरसम्म त्यहाँसम्म विश्वव्यापी प्रकृतिसम्मको कुरा गर्नुभयो। त्यतातिर कसैको ध्यान छैन, कुर्सीमा सबैको ध्यान छ, सत्तामा सबैको ध्यान छ। अहिले यो जुन भद्रगोल अवस्था सिर्जना भएको छ नि नेपालको राजनीतिमा, तपाईँहरू त नयाँ पार्टी पर्नुभयो, मौलिक जरोकिलो पार्टी। यो भद्रगोल एउटा पुस्ता त आन्दोलनमै बित्यो, 70-80 वर्ष भयो। 7 सालपछि परिवर्तनको कुरा गर्ने भने आन्दोलन नयाँ क्रिएसन गर्न पाउने मौका छैन। जहिले पनि ढुङ्गा हान्न सिकाइयो, रेलिङ फाल्न सिकाइयो, विरोध गर्न टायर बाल्न सिकाइयो, धन्न अहिले कम भएको छ। यो भद्रगोलबाट पार पाउने चाहिँ तपाईँहरूसँग त्यस्तो सूत्र फर्मुला चाहिँ के छ? अब यो अहिले स्थापित कसरी भयो भन्दा कोषको कारणले आन्दोलन तोडफोड भइरहेछ भने सत्तावृत्तमा जो छ नि त्यही भयो। यो त कस्तो भने रिसाइकल जस्तो घुमिरहने ऊ ओर्लिने ऊ जाने त्यो भइरहन्छ होइन। अब तपाईँहरूसँग चाहिँ के छ त्यो फर्मुला? अब हेर्नुहोस् रोडम्याप। अब आएको भने तरिका चाहिँ दुईवटा हो, एउटा हतियार उठाउने, अर्को चुनावमा जाने। त्यो बाहेक अरू छैन होइन। अब मास मुभमेन्ट भनेर पुरै देशै ठप्प पार्नुको लागि अब त्यही खालको सङ्गठन बनिसकेपछि त्यो अर्कै कुरो भयो। नत्र विशेष त हुने भनेको के, या त हतियार उठाउने माओवादी जस्तो, या त चुनावमा जाने। अहिले जुन सत्तामा पुगेका छन् ती पनि चुनावबाटै पुगे हुन्। अब हाम्रो बाटो चाहिँ के भने चुनावमा जाने। अब चुनाव लड्नु, चुनाव लाने। चुनावमा अब हामीले पहिलोचोटि नेपालको इतिहासमा पहिलोचोटि मौलिकता पक्षधर चुनावमा आउँदैछ। अहिलेसम्म जसले जति गफ हाल्ने हुन त अहिले त आफूलाई मौलिक भन्नु त जसले पनि भन्छन्, योगेश भट्टराईले भने हो कम्युनिस्ट पार्टी चाहिँ नेपालको मौलिक हो भन्ने हो होइन। अहिले खुलेका नयाँ पार्टीहरूले पनि थुप्रै भनेको छ हामी पनि मौलिक हो भन्दा छन्। मौलिक भन्ने बित्तिकै तपाईँहरू के फरक हुनुहुन्छ त त्यहाँबाट? हाम्रो सुरुदेखि नै फरक छ। दार्शनिक चिन्तन के सहरीयता दर्शन हरेकको किताब छ, हरेकको स्पष्ट त्यो दृष्टिकोणसहितको किताब छापिएको छ हो। योसँग छलफल भएको छ, चर्चा भएको छ, सङ्कलन भएको छ, स्पष्ट सुन्नु स्पष्ट कुरो छ। मौलिक भन्ने बित्तिकै त जसले पनि भट्याउन सक्छ नि त, ठोस कुरो चाहियो नि। यो यहाँ ज्वरो गाडिएको कुरो हो, यो समयमा चलेको यो कुरा हो भनेर देखाउन सक्नुपर्छ क्या। त्यो चाहिँ सिद्धान्त। त्यो चुनाव लडेर तपाईँहरू परिवर्तन गर्न सक्छौँ भन्नुहुन्छ? चुनावमा 2/3 ल्याउनु पर्यो, संविधान परिवर्तन गर्न सक्नु पर्यो, 2/3 नल्याएर सकिँदैन। गएर फेरि सांसद किनबेचमै लाग्ने हो, सत्तामै लाग्ने हो। तपाईँहरू पनि चुनाव जितेर आउनुभयो भने जित्ने कति हो थाहा छैन। अनि के त्यस्तो आशा छ तपाईँहरूमाथि? होइन यस्तो काङ्ग्रेस हुँदाहुँदै एमाले जित्यो, एमाले हुँदाहुँदै माओवादीले जित्यो, अनि माओवादी हुँदाहुँदै अब जरोकिलो नजित्ने भन्ने चाहिँ हुँदैन। पहिला सङ्गठन कति छ तपाईँहरू? पहिलो कुरो यो यसमै जाउँ है, पहिलो कुरो। अर्को कुरो अब 5 वर्षमा चुनाव हुन्छ, 5 वर्षमा चुनावमा हामीले जितेन भने यो पृथ्वी कोल्याप्स हुन्छ, बन्द हुन्छ, अथवा नेपाल पुरै ध्वस्तै भएर जमिन मुनि भासिन्छ भने हो त निरन्तर चल्दैन। यो विचार होइन, हामीले आज छ्यापछ्याप्ती त बनायौँ नि। गाउँमा जरो किलो सोध्नुहोस् है, आफ्नो नेता भोट माग्न आउँदाखेरि चाहिँ तपाईँको सिद्धान्तको जरो किलो कहाँ छ भनेर सोध्नुहोस् चाहिँ भन्न हामीले गरायौँ नि। अहिले हरेक कुराको हेर्नुहोस् त्यसको केन्द्र कहाँ छ, त्यसको उद्गम थलो कहाँ हो भन्ने प्रतिमानको आधारमा सोच्नु पर्दछ भने त बनायौँ नि कैयौँ कुराहरूमा है। यो विचार हो के। विचार जब फैलिँदै जान्छ नि त्यसपछि उनीहरूलाई आफैलाई पनि गाह्रो पर्छ, उनीहरू आफै पनि परिवर्तन हुन बाध्य हुन्छन् कि ल है यसरी नहुँदो रहेछ, अब हामी पनि परिवर्तन हुनैपर्छ। कोरा हार्डकोर चिन्तन जर्मनीबाट ल्याएर अमेरिकाबाट ल्याएर चाहिँ नचल्दो रहेछ। अब हाम्रो नेपालको माटो, नेपालको संस्कृति सभ्यता सापेक्ष बनाउनु पर्दो रहेछ भनेर उनीहरू आफै परिवर्तन हुन बाध्य हुन्छन्। त्यो बेलामा प्रधानमन्त्री केपी शर्मा ओलीले ठोरीमा राम जन्मेको भनेर गर्दाखेरि सबभन्दा बढी चर्चा कसको भयो? जरो किलोको चर्चा भयो होइन। यो जरो किलोले गर्दा यस्तो भएको भने होइन, कयौँ आयो त चर्चा, मिडियामा छ्यापछ्याप्ती आयो त त्यो बेला। तपाईँहरूको जरो किलो चाहिँ कहाँ छ? त्यो हिन्दू धर्म, बौद्ध धर्म, जैन धर्म, किराँत धर्म यही छ त, हाम्रो पनि जरो किलो यही छ त। कतिपयले त तपाईँहरू पनि बाहिरै छ भन्छन्। कसैले तपाईँहरूले प्रयोग गरेर यो जरो किलो भन्ने पार्टी खोल्न लगाएर तपाईँहरू यसरी आइरहनु भएको छ भन्नेहरू आरोप लाउनेहरू पनि छन्। जे पनि लगाइदिन्छन् नि, डलर खाएको भनिदिन्छन्, भारू खाएको भनिदिन्छन्, आरोप लाउनु त शैली छ नि, जे भन्दै नि भयो नि। त्यो कुन ठुलो कुरो भयो र? तर नेपाललाई नयाँ वैश्विक संरचनाको केन्द्र बनाउने भन्नेलाई कुन पार्टीले चाहिँ ल्याएर देला कि कुन देशले चाहिँ ल्याएर देला?
कसले दिन्छ? इन्डियाले, चाइनाले, अमेरिकाले कसले ल्याएर दिन्छ? फ्लेक्स छाप्या हुन्छ, मौलिक जरकिलो पार्टी सत्सङ्ग कार्यक्रम रुकुम भन्ने ठाउँमा चाहिँ हामी कागज टाँसेर रुकुम लेखेर रोल्पा जाँदा रोल्पा टाँस्छौँ, रुकुम जाँदा रुकुम टाँस्छ, फ्लेक्स जाबो 400 रुपियाँको फ्लेक्समा हामी पैसा जोगाएर त्यसरी हिँड्छौँ भने ल्याएर अब त्यो डलर ल्याउँछ। तर जनताको विश्वास चाहिँ तपाईँहरूमाथि छ भन्ने आधार चाहिँ के छ त तपाईँहरूलाई? त्यो चुनावले देखाउँछ नि त, निरन्तर बढ्दै गयो। 77 जिल्लामै सङ्गठन छ? छैन, 77 जिल्लामा छैन हाम्रो। अनि कहिले बनाउने, कहिले सत्तामा आउने, कहिले सांसद पार्टी जित्ने? छैन। यो प्रश्न अलि हतार भएन? 3 वर्ष भयो पार्टी दर्ता भएको, 1.5 वर्ष भयो कोरोनाको लकडाउनमा गएको, अनि अब तर केजरीवालको त देख्नु भएको छ नि त दिल्लीमा, त तिनले त गरे त, खोइ जनताको विश्वास त भयो त। अनि इन्डियाभरि भयो त? दिल्लीमा त भयो, काठमाडौँमा हुनु पर्यो नि त तपाईँहरू। त्यसपछि त हाम्रो पनि त होला नि त, चुनावै आएको छैन, भएकै छैन, अनि अहिले चाहिँ हतार गरेर केजरीवालसँग भन्नु त भयो नि। अरू कसैसँग सहकार्य गरेर जाने त्यस्ता कुनै सम्भावना छन्? तपाईँहरूको पार्टीसँग मिल्ने त्यस्ता कुनै पार्टी छन्? थुप्रै पार्टीहरूबाट एप्रोच आएको छ। हाम्रो स्पष्ट कुरो छ, नेपालको मौलिकता पक्षधर नेपालमा एक मात्रै छ। संहिता दर्शनदेखि राज्य राष्ट्र सिद्धान्त, आदर्शशिला चतुष्टय, स्थितिगत्यात्मक सबै कुरो हेर्नुहोस्, कहीँ एउटा मिस्टेक पाउनु भने आउनुहोस्, बाहिर मिडिया अगाडि राखेर छलफल गरौँला, क्यामेरा राखेर लाइभ गरेर छलफल गरौँला। यदि छैन, कहीँ कमी कमजोर छैन भने त स्वीकार्नु पऱ्यो नि त। अब त तपाईँहरूको सिद्धान्त स्वीकार्नु। अब अहिले अत्यन्तै पेचिलो विषय भनेको एमसिसीको विषयमा म तपाईँसँग जान्न चाहन्छु। एमसिसीको विषयमा गठबन्धन पास गर्न तयारीमा छ भनेर भनिरहेछन् शेरबहादुरले। त मलाई एकदमै दबाब छ, प्रेसर छ, जसरी नै टेबल गर्नुपर्छ भन्ने कुरा आयो। केपी ओलीले सभामुखलाई हटाउने भने सहयोग गर्छु भन्छन्। यो कस्तो खालको राष्ट्रवाद हो? माधव प्रचण्ड खुलेका छैनन्। केपी ओली शेरबहादुरले प्रश्न खुले, माधव प्रचण्डले संशोधन सहित भनेर भनेका छन्। केपी ओलीको के हो ठेगान छैन, पास गर्ने हो कि फेल गर्ने हो थाहा छैन। तपाईँहरूको चाहिँ के छ? यो के भन्नुहुन्छ यो एमसिसीको विषयमा धारणा के छ? सिधै एमसिसीमा नजाउँ, पहिला कारणमा जाउँ होइन। नेपालमा एमसिसी किन आयो, बिआरआई किन आयो, रिभरलिङ किन आयो, यहाँ जाउँ कि पहिला। हाम्रा नेताहरू कस्ता भइदिए भने नेपाललाई चाहिएको विकास कस्तो के चाहियो? विकास भन्ने बित्तिकै त विकास के विकास? अग्लो घर बनाउने हो कि 100-150 तलाको घर बनाउने हो कि चिल्ला सडक 10-12 लेनको बनाउने हो कि के हो विकास भने? त्यो स्पष्ट चिन्तन छैन। त्यो नहुने बित्तिकै के भइदियो भने आफ्नो विकासको मौलिक ढाँचा छैन, यसमा चर्चा, यसमा चिन्तन छैन। अनि विदेशले बनाएर राखेको हुन्छ, बिआरआई भनेर लेखेर राखेको हुन्छ, एउटा एमसिसी भनेर लेखेर राखेको हुन्छ। अनि नेताहरू कस्ता गए, जुन देशमा गए त्यही बेला गऱ्यो, लगाइदियो, त्यो गर्ने गरेका छन्। अमेरिका गए एमसिसीमा सिग्नेचर गरेर आए, चीन गए बिआरआईमा सिग्नेचर गरेर आए, इन्डिया गए रिभरलिङमा सिग्नेचर गरेर आए। अनि आन्दोलन गर्ने चाहिँ कहाँ? नेपाली जनतालाई बाध्य बनाइदिने है। सबभन्दा ठुलो समस्या भनेको हाम्रो सत्तावृत्तमा रहेका नेताहरूको सबभन्दा ठुलो समस्या हो। विदेशले त खेल्न खोज्छ, नेपाललाई चीनले नि खेल्न खोज्छ, इन्डियाले नि खेल्न खोज्छ, अमेरिका सबले खोज्छ। बाबा नेपाल शक्तिशाली भइदिए त विश्वमै खेलिदिन्थ्यो नि, के भएर? तर हाम्रा नेताहरूको फटाइको कारणले गर्दाखेरि आज एमसिसी यो खालको अवस्थामा आएको छ। एमसिसी, बिआरआई, रिभरलिङ नेपाललाई चाहिँदैन। भिख मागेर कुनै पनि देश धनी भएको छैन। अर्को कुरो, एमसिसीमा आउने कति? 55 अर्ब होइन? नेपालको वार्षिक बजेट कति? 16 खर्ब चान्चुन होइन? त्यो नेपालको वार्षिक बजेटको हिसाब गर्ने 0.53% हुन्छ। बजेटको 0.53%को लागि त्यत्रो रियाल चौनुपर्छ? जबकि पुँजीगत खर्च, छुट्याएको खर्च, आफूसँग भएको खल्तीमा भएको खर्च गर्न नसकेर 9 महिनामा जम्मा 30% मात्र खर्च भएको छ नेपालमा। खर्च चाहिँ गर्न नसक्ने, आफूसँग भएको पैसा खर्च गर्न नसक्ने, अनि उताबाट नि आउँछ अरे भनेर अनि उसले त के राखेको छ नि शर्त छैन? पैसा दिइसकेपछि त शर्त राख्छ नि त, उसको आफ्नो एजेन्डा के छ त तपाईँको यसमा विरोध हुँदैन? समर्थन? एमसिसी, बिआरआई, रिभरलिङ। फेरि यहाँ यस्तो पनि नहोस् कि एमसिसीको विरोध गर्नलाई चीनको नुन खाने पनि छन् है फेरि यहाँ है। बिआरआईको विरोध गर्नलाई एमसिसीको नुन खाने पनि छन्। न एमसिसी, न बिआरआई, न रिभरलिङ। नेपाललाई चाहियो के? मौलिक विकासको ढाँचा चाहियो, आफ्नै मानव संसाधन, आफ्नै प्राकृतिक स्रोत साधन प्रयोग गरेर विकास गरौँ न। मागेर कहाँबाट धनी हुन्छ भने? अनि यदि पास गरिए भने तपाईँहरूको पार्टीले के गर्छ? आन्दोलन गर्ने हो। अब यो बाहेक योभन्दा पटक पटक आन्दोलन गरेकै छौँ, फेरि पनि आन्दोलन गर्ने हो। अब हामीले गर्न सक्ने भने के हो? प्रतिवाद गर्ने हो, जनतालाई बुझाउने हो, यो हुनु हुँदैन, यो भयो नि यस्तो समस्या आउँछ भनेर देखाउने हो आन्दोलन। अन्तिममा भनिदिनुहोस्, हजुर, राजा र धर्मको बारेमा तपाईँको पार्टीको धारणा के हो? यो दुईटा मिक्स नगरौँ, छुट्टा गरौँ। धर्म भन्नाले हिन्दू धर्म हुनुपर्छ, हिन्दू राष्ट्र हुनुपर्छ भनेर जुन किसिमको धर्मनिरपेक्षताको विरोधीहरूले बोलिरहेको छ। संविधानमा धर्मनिरपेक्षता लेखेको छ, त्यसलाई हटाउनु पर्छ। हिन्दू राष्ट्र हुनुपर्छ होइन, हिन्दू राष्ट्र धर्मनिरपेक्षता हटाउनुको अर्थ हिन्दू राष्ट्र हुन्छ भन्ने होइन। के हुनु पर्यो? नेपालमा अहिलेको संविधानको प्रस्तावनामा के छ? समाजवाद उन्मुख भन्ने छ। त्यसको सट्टामा मौलिक जरकिलो पार्टीले संविधान संशोधन गरेपछि के लेख्ने बनाएको छ भन्दा नेपाल भनेको सनातन वैदिक हिन्दू बौद्ध बोन जैन किराँतको उद्गम थलो हो भन्ने कुरामा गर्व गर्दै सुरु त्यहाँबाट हुन्छ।
अहिले के छ, सामन्ती राज्य व्यवस्था विरुद्ध लडेर यस्तो उस्तो लेखेको छ। सम्झ, हामी त्यसो गाली गरेर हामी गर्वबोध गर्छौँ। यो देशको मौलिक धार्मिक सम्प्रदायलाई माथि राखेर सम्मानका साथ सुरु गर्छौँ है। प्रस्तावना त्यहाँबाट सुरु हुन्छ। त्यसपछि मार्ग निर्देशक सिद्धान्तमा पनि मौलिक धार्मिक सम्प्रदायको संरक्षण हुने व्यवस्था गरिन्छ। मौलिक हकको खण्डमा पनि यसको संरक्षण गर्ने व्यवस्था गरिन्छ। 3 ठाउँमा नेपालका हिन्दू, बौद्ध, बोन, जैन, किरात लगायत हुन्छ नेपालको मौलिक आफ्नो त्यसको संरक्षण गर्ने ग्यारेन्टी गरिसकेपछि बल्ल यहाँका मौलिक ग्रन्थहरू, नेपालका मौलिक धर्म संस्कृतिहरू, सम्प्रदायहरूको विकास हुन्छ, संरक्षण हुन्छ। यसमा हाम्रो पूर्ण रूपमा विश्वस्त छौँ हामी। क्लियर संस्था अहिले सुन्नुहोस् होइन फेरि, तर यहाँ तपाईँले आएको कुरा हिन्दू राष्ट्र भनिन्छ नि, त्यहाँ राष्ट्रको अगाडि विशेषण लगाउने हिन्दू राष्ट्र, बौद्ध राष्ट्र, किरात राष्ट्र भनेको वेस्टफेलियाको सन्धिबाट आएको उपज हो। त्यो यदि तपाईँले राष्ट्रको अगाडि विशेषण लगाउन थाल्नुभयो भने अर्को सम्प्रदायले के भन्छ नि, तपाईँले आफ्नो सम्प्रदायको आधारमा राष्ट्रियताको निदान गर्न पाउने, मैले चाहिँ किन्न पाउने भन्न थाल्छ। अनि आयो कि फेरि त्यही वेस्टफेलियाको सन्धि आयो। त्यसपछि विग्रह, घृणा, विभाजन, द्वन्द्व के हुने हो त्यसपछि हुन्छ। त्यही भएर राष्ट्रको अगाडि विशेषण लगाउने कुरो हुँदैन। जाऊ वेस्टफेलिया लिएर जाऊ, जहाँबाट ल्याएको त्यही लिएर जाऊ है। जर्मनीमा छ त्यो। हामी चाहिँ के लेख्छौँ भने नेपालको मौलिक धार्मिक सम्प्रदायहरूलाई गर्वका साथ लेख्छौँ, उल्लेख गर्छौँ, संरक्षण गर्नुपर्छ, स्वाभाविक कुरो। अर्को राजाको विषय चाहिँ जनमत सङ्ग्रहबाट निर्धारण गरिन्छ। जनमत सङ्ग्रह भन्ने बित्तिकै फेरि अब आजको भोलि नै हामी गर्न लागेको भन्ने होइन। हामीले जब राज्य राष्ट्र सिद्धान्त लागू हुन्छ, सहयोगिता अर्थतन्त्र लागू हुन्छ, स्थितिगत्यात्मक प्रगतिवादको आधारमा समाज चल्न थाल्छ, त्यसपछि हामी जनमत सङ्ग्रह गराउँछौँ। जनमत सङ्ग्रह किन गराउनु पर्यो? क्लियर छ कुरा। फेरि यहाँ नेपालको मौलिक विप्लवले पनि जनमत सङ्ग्रह भने, तपाईँले पनि जनमत सङ्ग्रह भने के फरक भयो तपाईँ र विप्लवको पार्टीमा भन्ने प्रश्न उठ्यो। जब एउटा राज संस्थाको विषयमा समाधानको प्रयास चाहिँ कसरी जनमत सङ्ग्रह हुनसक्छ भन्ने बित्तिकै एउटै हुने भयो त ऊ कम्युनिस्ट हो, ऊ जर्मनीबाट ल्याएको, हामी नेपालको मौलिक हो, कसरी एक भयो? सुन्नु यसमा फाइनल कुरा हेर्छु। विप्लवले राजा राख्ने कि नराख्ने भन्ने विषयमा राज संस्था र गणतन्त्रको भन्ने विषयमा जनमत सङ्ग्रह गराउने भनेर के को आधारमा भने हाम्रो त आधार प्रश्न छ नि। अथर्ववेद पल्टाएर हेर्नुहोस्, त्यसमा भौज्य, साम्राज्य, पारवश्य, वैराज्य, द्विराज्य भनेर राजा भएको व्यवस्था पनि छ, नभएको व्यवस्था पनि छ। हामी त मौलिक त पक्षधर हो। राजा भएको व्यवस्था पनि अथर्ववेद छ भने मान्नु पऱ्यो, नत्र त पाना च्यात्र फाल्न पऱ्यो। हो, त्यही भएर जनतालाई सोध्ने एकचोटि राजा चाहिन्छ कि चाहिँदैन अथवा कस्तो खालको व्यवस्था चाहिन्छ भनेर जनमत सङ्ग्रहद्वारा निर्धारण गरिन्छ भन्नु चाहिँ हाम्रो मौलिकताको आधारमै भन्न खोजिया हो। जनताले जे चाहन्छन्, राजा चाहे राज संस्था, राज संस्था चाहिए राज संस्था। तर यसमा एउटा कुरा चाहिँ छ, राजा आओस् कि राष्ट्रपति आओस्, जनमत सङ्ग्रहद्वारा राज्य राष्ट्र सिद्धान्त चाहिँ मान्नै पर्छ। ठिक छ, राज्य राष्ट्रको बारेमा पहिला पनि कुरा गरेको छु। फेरि कुनै अर्को दिन समय भएमा राज्य राष्ट्रलाई अझै पनि विस्तृत रूपमा तपाईँसँग छलफल गर्ने अहिले अनुमति मागे। हजुर, समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण कुरा राखिदिनु भयो। समय र संवादका लागि तपाईँलाई हार्दिक धन्यवाद। हस्, धन्यवाद, नमस्कार।